नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म शिक्षक होमनाथ पौडेल तपाईं सम्पूर्ण विद्यार्थीहरूलाई आजको कक्षामा हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरू, आज हामी कक्षा 5 को सामाजिक अध्ययन तथा सृजनात्मक कला विषयमा छलफल गर्नेछौँ। हामीले आज छलफल गर्ने विषयवस्तु भनेको 21/7 हाम्रो आर्थिक क्रियाकलाप रहेको छ। तपाईहरू स्क्रिनमा पनि देख्न सक्नुहुनेछ हाम्रो आर्थिक क्रियाकलाप। यस अन्तर्गत हामी आज पाठ 3 मा रहेको स्वदेशी उत्पादन भन्ने विषयमा छलफल गर्नेछौँ है भाइ बहिनीहरू। हामीले यो छलफल गर्ने सिलसिलामा विभिन्न कुराहरूको टिपोट पनि गर्नुपर्ने हुन्छ। त्यसैले तपाईहरूले कापी, किताब, कलम आफूसँगै राख्नुहोला अनि आवश्यकता अनुसार हामीले किताब पनि हेर्नुपर्छ र आवश्यक हुँदा पनि टिपोट गर्नुपर्छ। भाइ बहिनीहरू, तपाईहरू यो कक्षामा सक्रियता साथ सहभागी हुनुहोला। त्यसैले टेलिभिजन छाडेर अरू कतैतिर नजानु होला है त। अब हामी एकैछिन सहभागी हौँ, चित्र हेरौँ, यहाँ तस्बिर हेरौँ र चिनौँ है। ती कसदा तस्बिरहरू हुन्। ती हामी स्वदेशी उत्पादनसँग सम्बन्धित विभिन्न तस्बिरहरू हेर्नेछौँ भाइ बहिनीहरू। हेर्नुहोस् त हामीले के देख्यौँ हो, तपाईँहरूले पक्कै पनि चिन्नुभयो। यहाँ चियाका दुईवटा गिलासहरू राखिएको छ। गिलासहरूमा चिया भरेर राखिएको छ र यता केही मानिसहरूले यसरी काम गरिराख्नु भएको छ। यो के हो? यो कृषि उत्पादन हो। हामीले कृषि उत्पादनकै कुराहरू गर्नेछौँ। अनि अब यसलाई तपाईँहरूले चिन्नु पनि भयो। हेर्नुहोस् त, ती चिया हो भनेर त्यसरी चिनियो। अनि त्यस्तै ल हेर्नुहोस्, अर्को उत्पादन, अर्को कृषि उत्पादन। यसरी एकजना मानिसले अन्जुलीमा राख्नु भएको छ अनि यतापट्टि पनि देख्छौँ यी बालाहरू। के होला यो? चिन्नुभयो? चिन्नुहोस् है, सबैजनाले चिन्नुभएकै हुनुपर्छ। यो के हो त? ल हेर्नुहोस् त, हो धान हो। तपाईँहरू सबैजनाले चिन्नुभएको होला। पक्कै पनि त्यसै गरी अर्को चिज देखियो। हेर्नुहोस् त, यहाँ यो सुकेको छ, यता हरिया बालाहरू छन्। बालाहरू यस्ता खालका छन्। यो के होला? तपाईँहरूले, हामीहरूले प्रयोग गरेका छौँ। यो हाम्रो खाद्य चिज हो। हामीले यो चिजहरू खाएका पनि छौँ। ल अनुमान गर्नुहोस् त, चिन्नुभयो? तपाईँहरूले पक्कै पनि चिन्नुभयो। सबैजनाले देख्नुभयो। त्यसको नाम आयो यहाँ। के रहेछ? गहुँ हो। अनि ल हेर्नुहोस्, त्यहाँ दुईजना मानिसहरूले यसरी बानेर यी समाउनु पनि भएको छ। अनि बारीमा, खेतमा यति धेरै चिजहरू पनि छन्। तपाईहरू कतिजनाले त खानु पनि भएको होला। यसलाई हामीले काट्छौँ र यसको रस चुस्छौँ अनि फेरि यसलाई उद्योगमा लगेर प्रशोधन पनि गरिन्छ। प्रशोधन गर्ने भनेको कुनै पनि चिजलाई उद्योगमा लगेर प्रयोग गर्न मिल्ने बनाउनु, प्रयोग गर्न योग्य बनाउनु हो। यो चिज के हो? चिन्नुभयो? ल हेरौँ है त, के रहेछ है त। हो, यो चिज उखु हो। उखु। तपाईँहरूले चिन्नुभएको छ। कतिजनाले उखुको रस पनि चुस्नु भएको छ। यसलाई उद्योगमा प्रशोधन गरेर यसबाट चिनी बनाइन्छ भाइ बहिनीहरू। अरू चिजहरू पनि बनाइन्छ। खुदो बनाइन्छ। यसको रस निकालेर रसलाई पकाएर खुदो बनाइन्छ। अनि यसलाई डल्ला पारेर, त्यो खुदोलाई डल्ला पारेर अनि गुड बनाइन्छ। सक्खर पनि बनिन्छ। त्यसलाई यसरी उद्योगबाट प्रशोधन गरेर विभिन्न चिजहरू बनाइन्छ भाइ बहिनीहरू उखुबाट। ल हेर्नुहोस् त, यहाँ तपाईँहरूले के देख्नुभयो? कतिजनाले चिन्नुभयो? यहाँ बोटहरू छन् अनि यहाँ देखिएको यो के होला? हामीले फलफुलमा कृषि उत्पादनबाट प्राप्त गर्छौँ भाइ बहिनीहरू। चिन्नुभयो? यो केरा हो। अनि यहाँ हेर्नुहोस् त, यो बोट चाहिँ यी बिरुवाहरू कतै मकैका पात जस्ता पनि देखिन्छन्, उखु जस्तो पनि देखिन्छ। फेरि यसरी टुप्पामा फुल जस्तो पनि देखिन्छ। यो के होला? कसैले चिन्नुभएको छ? पक्कै पनि चिन्नुभएको होला। ल हेर्नुहोस् है त, के रहेछ है। हेरौँ है। त्यो जुनेलो
हो जुनेलो कतिजनाले देख्नुभएको होला, कतिजनाले खानु पनि भएको होला। यो जुनेलो पनि कृषि उत्पादन हो। जुनेलोको फलबाट, जुनेलोबाट हामीले रोटी खान सक्छौँ। जुनेलो भुटेर पनि खाने चलन छ। अनि त्यस्तै गरेर ल हेर्नुहोस् त अर्को यो के देखियो, यस्तो झुप्पा कतिजनाले देख्नुभएको थियो? ल यो अनुमान गर्नुहोस् है त। हो यो पक्कै चिन्नुभयो, पक्कै चिन्नुभयो। यो कोदो हो। कोदोको यो झुप्पालाई झुप्पा पनि भनिन्छ र यसलाई खास नेपालीमा कपना भनिन्छ, कतै कपन पनि भनिन्छ, कपनी पनि भनिन्छ, कतै कतै कोदाको बाला, कोदोको बाला भन्ने चलन पनि छ र कतै यसलाई झुप्पा भनेर पनि भनिन्छ। भाइ बहिनीहरू, कोदोबाट हामीले विभिन्न परिकारहरू बनाएर खान सक्छौँ। जाडो महिनामा कोदोको परिकारहरू खाँदा हामीलाई न्यानो हुन्छ भनेर पनि भनिन्छ। ल हेर्नुहोस्, यो नचिन्ने त कुरै भएन, तपाईँहरू सबैजनाले चिन्नुभयो। ल यो हामीले तरकारी खान प्रयोग गर्छौँ, दाल खान प्रयोग गर्छौँ। यसलाई अचारको रूपमा पनि प्रयोग गरिन्छ। यो के होला त भाइ बहिनीहरू? त्यहाँ नाम देख्नुभयो, चिन्नुभयो तपाईँहरूले। यो केराउ हो। केराउलाई मटर पनि भनिन्छ भाइ बहिनीहरू। ल फेरि अब यस्तो फल आयो हेर्नुहोस् त। यसरी हाँगामा फलेका छन्। यतापट्टि पनि देखिन्छ, यहाँ पात पनि छ। यत्रो रुखको हाँगो छ। यो हाँगोमा यसरी फलेका छन्। यसको नाम के होला? कतिजनाले खानुभएको होला। यो फल हो, फल हो। यो पनि कृषि उत्पादन हो भाइ बहिनीहरू। हो यो फलको नाम कटहर हो। कटहर दुई किसिमका हुन्छन् भाइ बहिनीहरू, रुख कटहर र भुइँ कटहर भनिन्छ। यो रुख कटहर हो। यो हामीले कृषि उत्पादनबाट प्राप्त गर्छौँ भने ल हेर्नुहोस् त फेरि अर्को कस्तो लटरम्म रातै फलेर पाकेको, रातै पाकेको, लटरम्म फलेको अनि रातै पाकेको एउटा बोट देख्यौँ। ल हेर्नुहोस् त भुइँमा पनि पाकेर झरेका छन्। के होला यो? कतिजनाले यो बोटै देखेर पनि चिन्नुहुन्छ होला। त्यहाँ फल देखेर त पक्कै पनि चिन्नुभयो। अब नाम देखेपछि त सबैजनाले चिन्नुभयो है। स्याउ, नेपालको हिमाली क्षेत्रतिर स्याउ पाइन्छ, स्याउ फल्छ भाइ बहिनीहरू। त्यहाँको कृषि उत्पादन हो। ल फेरि यो गर्मी महिनामा बेसीहरूमा, तराईहरूमा पाइन्छ, फल्छ। यो फल हामी सबैजनाले खान्छौँ। यो यसको नाम भन्नुहोस् है नाम। आँप हो यो। अनि त्यसै गरी ल हेर्नुहोस् त कस्तो लटरम्म फलेर रातै रातै पाकेको यो बोट देखियो। यो कृषि उत्पादन के होला भाइ बहिनीहरू? यसको नाम यो कफीको बोट हो भाइ बहिनीहरू। कफीको बिरुवा हेर्नुहोस् त, कफीको बोट यसरी लटरम्म फल फलेका छन्। यो कफीलाई टिपिन्छ। यो कफी पहिला कृषि उत्पादन हो। यो टिपिन्छ, टिपेपछि यसलाई फेरि उद्योगमा लगेर प्रशोधन गरिन्छ। प्रशोधन गर्ने भनेर मैले अघि नै भनिसकेँ नि है। प्रशोधन गर्ने भनेको कुनै पनि चिजलाई उद्योगमा लग्ने अथवा अरू कुनै प्रविधिको कुनै तरिका प्रयोग गरेर त्यसलाई प्रयोग गर्न योग्य बनाउने हो। अनि त्यसपछि यो कफी हामीले खाने गर्छौँ, कफी पिउने गर्छौँ। कफीलाई चिया जस्तै बनाएर त्यसमा दुध हालेर अथवा पानी हालेर, चिनी हालेर यसरी हामीले आफ्नो स्वाद अनुसार कफी पिउने गर्छौँ भाइ बहिनीहरू। हामीले यति कुरा देखिसक्यौँ। अब फेरि अर्को उत्पादन हेऱ्यौँ। यो पनि कृषि उत्पादन हो। हेर्नुहोस् त कति राम्रो बारी नै पहेँलो भएको छ त्यो फुलले। के को फुल होला भाइ बहिनीहरू? त्यो हो सबैजनाले चिन्नुभयो। यो तोरी हो। तोरी, तोरी फुलेको छ, पछि तोरी फल्छ अनि त्यसपछि यो तोरीका बिउहरूबाट तोरीका दानाहरू पेलेर तेल बनाइन्छ भाइ बहिनीहरू। अनि त्यस्तै गरेर हेर्नुहोस् त त्यहाँ खेतमा एकजना महिलाले यहाँ खेतमा भएका यी बिरुवाहरू काटेर यहाँ राख्नु भएको छ भने यतापट्टि यति सुकाइएको छ, यसैबाट निकालिएको बोक्राहरू हो।
यही बिरुवाको बोक्राहरू यहाँ सुकाइएको छ भाइ बहिनीहरू। यो के होला? तपाईहरू बसेको ठाउँतिर यो उत्पादन हुन्छ कि हुँदैन? यो कृषि उत्पादन हो। यो पनि कतिजना बसेको ठाउँतिर यो उत्पादन हुन्छ होला, कतिजना बसेको ठाउँतिर हुँदैन होला। यसका बोक्रा, यसका रेसा यसरी निकालिएको छ अनि यसबाट बोराहरू बनाउनलाई अनि डोरी बनाउनलाई यसको प्रयोग गरिन्छ। यसको नाम के होला भाइ बहिनीहरू? सनपाट हो भाइ बहिनीहरू। यसको नाम, यसलाई अङ्ग्रेजीमा जुट पनि भनिन्छ र नेपालीमा पनि जुट भन्ने गरिन्छ। नेपालीमा पनि जुट भनेर पनि चिनिन्छ। खास त्यसको नेपाली नाम सनपाट हो भाइ बहिनीहरू। हामीले कति धेरै कृषि उत्पादनका कुराहरूको विषयमा जानकारी पायौँ है भाइ बहिनीहरू। हो अब हामीले छलफल गर्न लागेको विषयवस्तु भनेको फेरि हेर्नुस् त स्वदेशी उत्पादन हो। अहिले हामीले सबै नेपालमा भएका स्वदेशी उत्पादनका विषयमा कुराकानी गर्यौं। भाइ बहिनीहरू, यो स्वदेशी उत्पादन भनेको के होला? तपाईहरूले कापीमा प्रश्न लेख्नुस् त। मैले पनि यहाँ लेख्छु। ल हेर्नुस् त भाइ बहिनीहरू, स्वदेशी उत्पादन भनेको के हो? ल यसको उत्तर लेख्नुस् त तपाईहरूले। सबैले लेख्ने अभ्यास गर्नुस् है। स्वदेशी उत्पादन भनेको के हो? भाइ बहिनीहरू, मैले पनि यसको उत्तर लेखेर ल्याएको छु। हेरौँ है त मैले लेखेको उत्तर र तपाईहरूले लेखेको कुरालाई यहाँ हेरौँ है। ल हेर्नुस् त भाइ बहिनीहरू, मैले लेखेर ल्याएको कुरा यहाँ हेर्नुस् है। स्वदेशी उत्पादन भनेको के हो? त्यहाँ प्रश्न आयो। अन्य देशबाट आयात नगरिएको, आयात नगरिएको भनेको नमगाइएको, अन्य देशहरूबाट नल्याइएको, अन्य देशबाट आयात नगरिएका आफ्नै देशभित्र उत्पादन भएका कृषिजन्य, कृषिबाट उत्पादन भएका हुन सक्छन्, घरेलु, घरमा उत्पादन गरिएका हुन सक्छन्, अनि त्यसै गरी औद्योगिक तथा अन्य उत्पादनहरू स्वदेशी उत्पादन हुन्। कुरा बुझ्नुभयो? तपाईहरूले पनि यस्तै लेख्नु भएको थियो हो। ल हेर्नुहोस् है त, अन्य देशबाट आयात नगरिएका वस्तुहरू हुन् स्वदेशी उत्पादन भनेका। अन्य देशबाट आयात नगरिएका तर आफ्नै देशमा बनेका वस्तुहरू छन्, आफ्नै देशमा उत्पादन गरिएका चिजहरू छन् भने ती चिजहरूलाई हामीले स्वदेशी उत्पादन भनेर भन्छौँ। भाइ बहिनीहरू बुझ्नुभयो स्वदेशी उत्पादन भनेको? हो, पक्कै पनि तपाईहरूले स्वदेशी उत्पादन भन्ने कुरा बुझ्नुभयो होला। अब हामीले हेर्नुस् त, फेरि स्क्रिनमा हेर्नुस् त भाइ बहिनीहरू। अब हामीले केही वस्तुहरू हेर्छौँ, केही चिजहरू हेर्छौँ अनि ती चिजहरू स्वदेशमा उत्पादन भएका हुन् अथवा विदेशमा उत्पादन भएका हुन्, ती पनि कुराकानी गरौँला। पहिलो कुरा त हामीले यहाँ हेरेका वस्तुहरू घरमा उत्पादन भएका हुन् अथवा उद्योगमा उत्पादन भएका हुन् थाहा पाउनेछौँ। त्यहाँ प्रश्न हेर्नुस् त, वस्तु हेरौँ, ती वस्तु घरमा उत्पादन भएका हुन् कि उद्योगमा, चिनौँ र भनौँ। म तपाईहरूलाई वस्तु देखाउँछु है त। हुन्छ? ल हेर्नुहोस् है। चिन्नुभयो भाइ बहिनीहरू यो के हो? हो, यो वस्तु चिन्नुभयो है तपाईहरू? यो स्याउ हो। स्याउ कहाँ उत्पादन हुन्छ होला? उद्योगमा? होइन, स्याउ उद्योगमा उत्पादन हुँदैन। यो कृषि उत्पादन हो र यो घरमै उत्पादन हुन्छ। भाइ बहिनीहरू, एक कृषिबाट घरमै उत्पादन गरिन्छ, कृषि उत्पादन हो। त्यसै गरेर म तपाईहरूलाई
अर्को एउटा वस्तु देखाएको छु, हेर्नुस् त भाइ बहिनीहरू। यसरी यो कतिजनाले देख्नु भएको छ होला नि। यसको नाम थाहा छ है सबैजनालाई? यो जाँतो हो। जाँतोमा हामीले अन्न हाल्छौँ, त्यसपछि यसलाई पिसेर पिठो बनाउँछौँ अथवा टुक्रा पार्छौँ भाइ बहिनीहरू। यो कहाँ उत्पादन भएको होला? यो घर घरमै उत्पादन भएको हो। तर यो कृषि उत्पादन होइन, खेती गरेर उत्पादन गरिएको होइन, घरमा उत्पादन गरिएको, घरेलु प्रविधि प्रयोग गरेर, घरेलु तरिका, हाम्रो पुरानो तरिका, पहिलादेखि चल्दै आएको तरिका प्रयोग गरेर यस्ता चिजहरू बनाइएको हो। यसलाई हामीले घरेलु प्रविधि अथवा घरेलु उत्पादन भनेर पनि भन्न सक्छौँ। अनि यसलाई हामीले घरेलु उद्योगबाट उत्पादन भएको भनेर पनि भन्न सक्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, यो तपाईँहरू सबैजनाले देख्नु भएको छ। अब म अर्को चिज देखाउँछु है तपाईँहरूलाई, हेरौँ है त। ल, देख्नु भएको छ नि? यो तपाईँहरू पनि कतिजनासँग छ होला? यो कागज काट्ने कैँची, अनि यसले केस काट्ने, लुगाहरू पनि काट्ने, त्यस्तो कामको लागि प्रयोग हुन्छ। यो कहाँ उत्पादन भएको होला भाइ बहिनीहरू? घरमा उत्पादन भएको होला कि उद्योगमा? हो, पक्कै पनि यो उद्योगमा उत्पादन भएको हो। अनि त्यसै गरेर म तपाईँहरूलाई अर्को चिज देखाउँछु है। हेर्नुहोस्, ल हेर्नुहोस् त, यो सबैजनाले चिन्नुभयो है? यो काउली। यो हाम्रो कृषि उत्पादन हो, हामीले घरमै उत्पादन गर्छौँ यो चिजलाई। अनि त्यस्तै म तपाईँहरूलाई अर्को चिज देखाउँछु। ल हेर्नुहोस्, यो देख्नु भएको छ नि? ठेकी हो। यो बिर्को पनि छ, सानो बिर्को पनि छ। यो ठेकी, घरमै उत्पादन हुन्छ, तर यो घरको घरेलु प्रविधिबाट उत्पादित हो। यसलाई घरेलु उद्योगबाट उत्पादित भने पनि हुन्छ। यो ठेकी ठुला उद्योगहरूले बनाउँदैनन्। यो कृषिबाट उत्पादन हुने पनि होइन, घरेलु प्रविधिबाट, घरेलु उद्योगको माध्यमबाट घरमै उत्पादन गरिन्छ भाइ बहिनीहरू यो ठेकी। अनि त्यसै गरेर मैले तपाईँहरूलाई अर्को चिज देखाउँदैछु, यो काट्ने हतियार। ल हेर्नुहोस्, यो हतियार पनि कृषिबाट उत्पादन भएको होइन। हतियार चलाउँदा अलि होसियार हुनुपर्छ। यो यस्ता हतियारहरू पनि घरेलु उद्योगबाट घरमै उत्पादन गरिन्छन्। कतिपय हतियारहरू ठुला उद्योगहरूमा पनि उत्पादन गरिन्छन् भाइ बहिनीहरू। हामीले अहिले केही घरेलु उत्पादन र औद्योगिक उत्पादनका चिजहरू पनि हेऱ्यौँ। अब अहिलेसम्म के क्रियाकलापहरू गऱ्यौँ त, के गऱ्यौँ त भाइ बहिनीहरू? सम्झिनु भएको छ? अहिलेसम्म आइपुग्दा हामीले कृषिजन्य उत्पादनका विभिन्न तस्बिरहरू हेऱ्यौँ र अनि यो के हो भनेर चिन्यौँ। त्यसै गरी स्वदेशी उत्पादन भनेको के हो भनेर थाहा पायौँ। यही हेरेर अन्य देशबाट आयात नगरिएका, आफ्नै देशभित्र उत्पादन भएका कृषिजन्य घरेलु औद्योगिक तथा अन्य उत्पादनहरू स्वदेशी उत्पादन हुन् भनेर पनि थाहा पायौँ भाइ बहिनीहरू। अनि त्यसै गरेर हामीले केही वस्तुहरू हेऱ्यौँ र ती वस्तुहरू कहाँ उत्पादन हुन्छन् भनेर पनि कुराकानी गऱ्यौँ। अब यसपछि हामीले अर्को क्रियाकलाप गर्नेछौँ। अब स्क्रिनमा हेरौँ त, सहभागी हौँ, अभ्यास गरौँ र सिकौँ। हामी यो क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुन्छौँ। तपाईँहरू पनि सहभागी हुनुहोला। आवश्यक पर्दा बुँदा टिपोट गरेर, लेखेर, होइन भने हेरेर, सुनेर र आफू बोलेर पनि सहभागी हुनुहोला है भाइ बहिनीहरू। ल हेर्नुहोस् त के आयो त्यहाँ? ल, धान कहाँबाट उत्पादन हुन्छ? कहाँबाट हुन्छ होला भाइ बहिनीहरू? यो त सबैजनालाई थाहा छ। धान कहाँबाट उत्पादन हुन्छ? ल हेर्नुहोस् त, उत्तर आयो कहाँबाट? कृषिबाट। यो त थाहा भयो। अब धान उत्पादन हुने मुख्य स्थानहरू कुन कुन हुन्? धान त देशका विभिन्न स्थानहरूमा उत्पादन हुन्छ, तर मुख्य गरी धान धेरै उत्पादन हुने स्थानहरू कुन कुन हुन्? तपाईँहरू बसेको ठाउँमा पनि उत्पादन हुन्छ होला, तर धान धेरै उत्पादन हुने ठाउँहरू भनेका तराई क्षेत्र र पहाडी क्षेत्रका बेसीहरूमा,
खोलाका किनारहरूमा, नदीका किनारहरूमा, फाँटहरूमा, मलिला ठाउँहरूमा अनि अलिक गर्मी हुने ठाउँमा, न्याना ठाउँहरूमा धान उत्पादन हुन्छ भाइ बहिनीहरू। त्यसै गरेर डोको, डालो, नाम्लो कहाँबाट उत्पादन हुन्छन्? तपाईहरू सबैजनाले देख्नुभएको छ है। डोको, डालो, नाम्लो यी चिजहरू हामी सबैले देखेका छौँ, कतिजनाले प्रयोग पनि गरेका छौँ होला। तिनी कहाँबाट उत्पादन हुन्छन् होला त? कृषिबाट उत्पादन हुन्छन् कि उद्योगबाट उत्पादन हुन्छन् कि कहाँबाट हुन्छन्? हेर्नुहोस् त, घरेलु उद्योगबाट। ल हेर्नुहोस्, त्यहाँ डोको पनि देखियो। यी डोकोमा यहाँ बोक्नको लागि, डोको बोक्नको लागि यहाँ नाम्लो छ भाइ बहिनीहरू। दाम्लो चाहिँ यहाँ छैन। दाम्लो भनेको दाम्लो होइन, डालो। यहाँ डालो छ, दाम्लो पनि हुन्छ। दाम्लो भनेको गाई भैँसीहरूलाई बाँध्न प्रयोग गरिने डोरी हो। नाम्लो भनेको डोको अथवा भारी बोक्न प्रयोग गरिने यो डोरी नै भनौँ। अनि त्यसै गरी डोको भनेको त यहाँ देख्नुभयो, यसमा हालेर सामानहरू बोक्न प्रयोग गरिन्छ भने डालो भनेको पनि यस्तै चोयाबाट बनेको चिज हो। त्यसमा पनि विभिन्न सामानहरू राख्नलाई प्रयोग गरिन्छ। यिनी सबै चिजहरू घरेलु उद्योगबाट उत्पादन हुन्छन् भाइ बहिनीहरू। अनि डोको, डालो, नाम्लो उत्पादन हुने मुख्य स्थानहरू कुन कुन हुन्? केही अनुमान गर्नुहुन्छ? तपाईँ बसेको ठाउँतिर ती चिजहरू उत्पादन हुन्छन् कि हुँदैनन्? ल, देशका सबै स्थानमा उत्पादन हुन्छन् भाइ बहिनीहरू। सहरी ठाउँहरूमा अलिक कम्ती उत्पादन हुन्छन्। ग्रामीण क्षेत्रतिर अर्थात् गाउँतिर धेरै मात्रामा उत्पादन हुन्छन्। सबै गाउँहरूमा उत्पादन गरिन्छ। डोको, डालो, नाम्लो, नाङ्लो, दाम्लो यस्ता चिजहरू चाहिँ देशका सबै ठाउँहरूमा धेरैजसो गाउँतिर उत्पादन गरिन्छन् भाइ बहिनीहरू। अब अर्को पनि हेरौँ है। ल हेर्नुहोस् त, त्यहाँ अन्न देखियो। ल हेर्नुहोस्, यो मकै, यो कोदो, यो गहुँ, मकै। ल हेर्नुहोस् त, मकै तपाईँहरूले पनि यिनी सबै चिजहरू खानुभएको छ होला। मकै हामीले भुटेर खान्छौँ, हरियो मकै पोलेर खान्छौँ, यो मकै पिसेर ढिँडो खान्छौँ, मकैको पिठोको रोटी पनि खान्छौँ, अनि मकैको भात बनाएर पनि खान्छौँ। कतै कतैतिर यो मकैको भातलाई आटो भन्ने चलन पनि छ, आटो पनि खान्छौँ हामीहरूले। त्यसै गरेर कोदो भयो, कोदोको रोटी खान्छौँ, ढिँडो खान्छौँ। त्यस्तै यहाँ गहुँ देखियो। यो गहुँको पनि हामीले रोटी खानको लागि, ढिँडो खानको लागि प्रयोग गर्छन् भाइ बहिनीहरू। हेर्नुहोस् है त, मकै, कोदो र गहुँ उत्पादन हुने मुख्य क्षेत्रहरू कुन कुन हुन्? तपाईँहरूको क्षेत्रमा उत्पादन हुन्छ कि हुँदैन भाइ बहिनीहरू? हेर्नुहोस् त, यो पहाडी क्षेत्र र उच्च पहाडी क्षेत्रमा हुन्छ मकै भने बेसी, र तराईमा गहुँ पनि बेसी, र मधेसमा तराईमा पनि उत्पादन हुन्छ भाइ बहिनीहरू। देशका विभिन्न क्षेत्रमा यी चिजहरू उत्पादन हुने गर्छन्। अब चिया कहाँबाट उत्पादन हुन्छ? अघि नै हामीले एउटा तस्बिर पनि हेरेका थियौँ नि भाइ बहिनीहरू, चिया कहाँबाट उत्पादन हुन्छ भनेर। ल हेर्नुहोस् है त, चिया कृषिबाट उत्पादन हुन्छ। कृषिबाट यसरी कृषिबाट चियाका यस्ता बगानहरू, बगैँचाहरू हुन्छन्। त्यहाँ बगैँचामा चियाका पात टिपिन्छ र त्यसलाई उद्योगमा प्रशोधन गरेर प्रयोग गर्न योग्य बनाइन्छ। अनि चिया उत्पादन हुने मुख्य स्थानहरू कुन कुन हुन् तपाईँहरूलाई थाहा छ? तपाईँहरूको स्थानमा पनि हुन्छ यो? कतै उत्पादन हुन सक्छ। मुख्य गरेर चिया उत्पादन हुने इलाम, झापा, पाँचथर, धनकुटा जिल्लाहरू हुन्। तीभन्दा अरू जिल्लाहरूमा पनि उत्पादन हुन सक्छ। सिन्धुपाल्चोकमा पनि हुन्छ, कास्कीमा पनि हुन्छ, अरू जिल्लाहरूमा पनि हुन्छ अलि थोरै मात्रामा। तर इलाम, झापा, पाँचथर र धनकुटामा भने चिया धेरै उत्पादन हुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर कपडा र जुत्ता कहाँबाट उत्पादन हुन्छन् त? कहाँबाट उत्पादन हुन्छन् होला भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त खै। ठुला उद्योगबाट उत्पादन हुन्छन् भाइ बहिनीहरू। हामीले लगाउने जुत्ता अनि कपडाहरू। ल, कपडा र जुत्ता उत्पादन हुने मुख्य स्थानहरू कुन कुन हुन्? अर्थात् ती ठुला उद्योगबाट स्थापना बन्छन्, ठुला उद्योगबाट उत्पादन हुन्छन्। अब ती कपडा र जुत्ता बनाउने ठुला उद्योगहरू कहाँ कहाँ होला त भाइ बहिनीहरू? हेर्नुहोस् त, काठमाडौँ, हेटौडा, वीरगञ्ज, विराटनगर जस्ता सहरहरूमा
ठुला उद्योगहरू छन्। ती ठुला उद्योगहरूले कपडा र जुत्ता उत्पादन गर्छन् भाइ बहिनीहरू। अनि त्यसै गरी चिनी उत्पादन हुने मुख्य स्थान कुन कुन हुन्? अघि हामीले उखु देखेका थियौँ नि भाइ बहिनीहरू। हो, त्यो उखुलाई प्रशोधन गरेर चिनी बनाइन्छ। चिनी पनि ठुला उद्योगबाट उत्पादन हुन्छ। हो, चिनी उत्पादन गर्ने उद्योगहरू कहाँ कहाँ छन् त? ल हेर्नुहोस् त, मोरङमा छन्, अनि त्यसै गरेर वीरगन्जमा, भैरहमा चिनी उद्योगहरू छन्। त्यहाँका ती उद्योगहरूबाट चिनी उत्पादन हुन्छ भाइ बहिनीहरू। अब हामीले यति कुराकानी गऱ्यौँ भाइ बहिनीहरू, उद्योगका कुराकानी गऱ्यौँ। अब वास्तवमा उद्योग भनेको के हो? तपाईँहरूले प्रश्न लेख्नुहोस् त कापीमा। उद्योग भनेको के हो? मैले यहाँ पनि लेख्छु। प्रश्न लेख्नुभयो भाइ बहिनीहरू? हो, उत्तर पनि लेख्नुहोस् है यसको। उद्योग भनेको के हो? मैले पनि यो प्रश्नको उत्तर लेखेर ल्याएको छु। अब यहाँ हेरौँ, त्यसपछि तपाईहरूले लेखेको उत्तर र मैले लेखेर ल्याएको उत्तर हेरौँ, यो बिचमा छलफल गरौँ र त्यसपछि थपथाप गरेर अझै राम्रो कुरा बनाऊँ है त भाइ बहिनीहरू। ल है, ल हेर्नुहोस् त, कुनै व्यक्ति वा कम्पनीले आय आर्जन गर्ने उद्देश्यले वस्तु उत्पादन वा सेवा प्रदान गर्ने आर्थिक क्रियाकलाप उद्योग हो भनियो। उद्योग भनेको मुख्य रूपले के रहेछ त भाइ बहिनीहरू? हेर्नुहोस् त, आर्थिक क्रियाकलाप रहेछ। आर्थिक क्रियाकलाप, आर्थिक क्रियाकलाप भनेको आय आर्जन गर्ने, यी आय आर्जन गर्ने, आम्दानी बढाउने क्रियाकलापलाई आर्थिक क्रियाकलाप भनिन्छ भाइ बहिनीहरू। ल हेर्नुहोस्, यो उद्योग भनेको व्यक्तिले चलाउन पनि सक्छ, कुनै कम्पनीले चलाउन पनि सक्छ। यसको उद्देश्य के हो? आय आर्जन गर्ने, आम्दानी बढाउने, अनि यसले वस्तु उत्पादन गर्न पनि सक्छ, सेवा दिन पनि सक्छ भाइ बहिनीहरू। हेर्नुहोस् है त, अनि उद्योगमा कच्चा पदार्थको प्रयोग गरिन्छ भाइ बहिनीहरू। कच्चा पदार्थ भनेको कुनै पनि तयारी सामान उत्पादन गर्नको लागि चाहिने चिजलाई कच्चा पदार्थ भनिन्छ। चिनी उत्पादन गर्नलाई के चाहिन्छ? चिनी उत्पादन गर्नको लागि उखु चाहिन्छ। त्यसैले चिनीको कच्चा पदार्थ के हो त भाइ बहिनीहरू? हो, चिनीको कच्चा पदार्थ उखु हो। त्यसै गरेर प्रविधि चाहिन्छ। प्रविधि भनेको तरिका हो। अनि त्यसै गरेर श्रम चाहिन्छ, काम गर्न सक्ने क्षमता हो श्रम। अनि शक्ति, शक्ति भनेको यो मेसिनहरू चलाउने बिजुली अथवा यस्तै कुनै किसिमको शक्ति चाहिन्छ भने पुँजी पनि चाहिन्छ भाइ बहिनीहरू। त्यो पुँजी भनेको पैसा हो। यी चिजहरू प्रयोग गर्नुपर्छ उद्योगका लागि। अब तपाईहरूले उद्योग के हो भनेर कुरा बुझ्नुभयो। हामीले धेरै बेरसम्म घरेलु उद्योगको विषयमा पनि कुराकानी गऱ्यौँ है। घरेलु उद्योग, अब तपाईहरूले फेरि लेख्नुहोस् त, घरेलु उद्योग भनेको कस्तो उद्योग हो? घरेलु उद्योग भनेको कुन प्रकारको उद्योग हो भनेर लेख्नुहोस् त। ल है, म पनि यहाँ लेख्छु। कुन प्रकारको उद्योग हो? ल हेर्नुहोस् त भाइ बहिनीहरू, प्रश्न लेख्नुभयो। घरेलु उद्योग भनेको कुन प्रकारको उद्योग हो? ल मैले यसको उत्तर लेखेर ल्याएको छु। अब हेरौँ र तपाईहरूले पनि यो उत्तरबाट यसो आवश्यक कुराहरू टिपोट गर्नुपर्छ भने गर्नुहोला। होइन भने तपाईहरूले आफ्नै किसिमले यो प्रश्नको घरेलु उद्योग भनेको कस्तो प्रकारको, कुन प्रकारको उद्योग हो भनेर यसको उत्तर आफै पनि लेख्नु होला है त भाइ बहिनीहरूलाई। हेर्नुहोस् त, घरमा स्थापना गर्न सकिने वा घरधन्दाको कामबाट फुर्सद भएको बेला काम गरिने परम्परागत प्रविधि अनुसार सञ्चालन हुने उद्योग घरेलु उद्योग हो। हेर्नुहोस् त, परम्परागत प्रविधि अनुसार सञ्चालन हुने, अनि यस्ता उद्योगमा थोरै लगानी गरिन्छ र आफैले काम गरिन्छ। यहाँ हेर्नुहोस् है, यो उद्योग भनेको
घरमा स्थापना गर्न सकिन्छ। हरेक व्यक्तिले आफ्नो आफ्नो घरमा यस्ता उद्योगहरू स्थापना गर्न सक्छन्। त्यसै गरी घरधन्दाको कामबाट फुर्सद भएको बेला काम गरिने। घरेलु उद्योगमा के गरिन्छ? अरू काम पनि गरिन्छ, आफ्ना नियमित काम पनि गरिन्छ। त्यसबाट फुर्सद भयो भने अनि उद्योगमा काम गरिन्छ। फुर्सद भएको बेला ती उद्योगहरू परम्परागत प्रविधि अनुसार सञ्चालन हुन्छन्। प्रविधि भनेको त तरिका भयो, परम्परा भनेको पहिल्यैदेखि चलिआएका तरिका अनुसार चल्ने सञ्चालन हुने उद्योगहरू हुन्। अनि यस्ता उद्योगमा धेरै लगानी गर्नु पर्दैन भाइ बहिनीहरू, थोरै लगानी गरिन्छ र आफैले काम गरिन्छ। काम गर्नको लागि अन्य कर्मचारीहरूको आवश्यकता पर्दैन, घर परिवारका मानिसहरूले नै काम गरिन्छ। भाइ बहिनीहरू, तपाईहरूले कुरा बुझ्नुभयो नि? उद्योग भनेको के हो र घरेलु उद्योग भनेको कुन प्रकारको उद्योग हो भनेर हामीले छलफल गऱ्यौँ। तपाईहरूले उत्तर पनि लेख्नुभयो। अब त्यसपछि एउटा क्रियाकलाप गरौँ है त भाइ बहिनीहरू। त्यहाँ एउटा प्रश्न हेर्नुहोस् त। हो, यो क्रियाकलाप हाम्रो किताबमा पनि छ, पाठ्यपुस्तकमा पनि छ। पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुन्छ तपाईहरूले। यो क्रियाकलाप हेर्नुहोस् त, मैले पढ्छु ल यो प्रश्न। तपाईँ बसेको स्थानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भएको वा ख्याति प्राप्त गर्न सक्ने कुनै वस्तु हुन सक्छ। उक्त वस्तुको महत्त्वका बारेमा एक अनुच्छेद लेख्नुहोस् र त्यसलाई किताबमा छाप्नका लागि पाठ्यक्रम विकास केन्द्रमा पठाउनुहोस्। ल भाइ बहिनीहरू, तपाईहरू भएको बसोबास गरेको क्षेत्रमा त्यही कुनै कृषि उत्पादन हुन सक्छन्, कुनै चाहिँ घरेलु उद्योगहरूबाट उत्पादन हुने चिजहरू हुन सक्छन्। त्यस्ता के छन् त त्यहाँ ख्याति प्राप्त? कुनै चिज हुन सक्छन्, कुनै राष्ट्रिय वा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिसकेका चिज पनि हुन सक्छन्, वा ख्याति प्राप्त गरिसकेका छैनन् भने ती चिजहरूले ख्याति प्राप्त गर्न पनि सक्छन्। भाइ बहिनीहरू सोच्नुहोस् त, त्यो तपाईँ बसेको स्थानमा, तपाईँको स्थानीय तहमा के छन् तिनीहरू, यो लेखेर पाठ्यक्रम विकास केन्द्रमा पठाउनुपर्छ। यो कसरी लेख्ने भनेर एउटा सानो नमुना मैले तयार पारेको छु। त्यो नमुना हेरौँ है त भाइ बहिनीहरू। ल यो क्रियाकलाप गरौँको लागि ल हेर्नुहोस् है त। अब म बसेको क्षेत्र ढाका उत्पादनको लागि प्रसिद्ध छ। यो मैले एउटा नमुनाको लागि तयार पारेँ र तपाईहरूले लेख्ने बेलामा म बसेको क्षेत्र भनेर यहाँ आफ्नो ठेगाना लेख्नु होला। म यो क्षेत्रमा बसोबास गर्छु, म यो गाउँपालिका अथवा यो नगरपालिका, यो जिल्ला, यो प्रदेशमा बसोबास गर्छु भनेर लेख्नु होला। मैले यहाँ ढाकाको विषयमा लेखेको छु यो नमुनाको लागि। म बसेको क्षेत्र ढाका उत्पादनका लागि प्रसिद्ध छ। यहाँ ढाकाको खास्टो, चोलो, घलेक, टोपी, टाई, दौरा सुरुवाल, कोट आदि बनाइन्छ। म बसेको स्थानको ढाका नेपालभरि नै प्रसिद्ध छ। देशका विभिन्न स्थानका व्यापारीहरू यहाँ आएर ढाका खरिद गर्छन्। मानिसहरूको आवत जावतले गर्दा यहाँको व्यापारमा वृद्धि भएको छ र यो स्थान देशभरि नै चिनिएको छ। ढाका उद्योगले गर्दा यहाँका मानिसहरूको फुर्सदको सदुपयोग भएको छ र आय पनि बढेको छ। यहाँका सबै मानिसहरूमा काम गर्नुपर्छ भन्ने भावना छ। भाइ बहिनीहरू, यस्तै गरेर तपाईहरूको स्थानमा, तपाईहरू बसेको ठाउँमा उत्पादन हुने चिजको विषयमा लेख्नुहोला र त्यसलाई पाठ्यक्रम विकास केन्द्रमा पठाउनु होला है त भाइ बहिनीहरू। पाठ्यक्रम विकास केन्द्रमा विभिन्न विषयका विज्ञ कर्मचारीहरू हुनुहुन्छ। तपाईहरूले यसरी लेखेर पठाउनु भयो भने उहाँहरूले पढ्नुहुन्छ अनि त्यसपछि राम्रो लाग्यो भने किताबमा, पत्र पत्रिकामा उहाँहरूले छपाउनुहुन्छ। पाठ्यक्रम विकास केन्द्रबाट विभिन्न किताब र पत्र पत्रिकाहरू निस्किन्छन्। कति राम्रो हुन्छ यसरी लेख्नुभयो र पठाउनुभयो भने तपाईँले लेखेको कुरा तपाईँको नामसहित छापिन्छ अनि तपाईँको नाम देशभरि जान्छ। अनि त्यस्तै गरेर तपाईँको स्थानको र तपाईँको स्थानको उत्पादनको पनि देशभरि
चर्चा चल्न थाल्छ भाइ बहिनीहरू। अब पाठ्यक्रम विकास केन्द्रमा लेख पठाउनको लागि यहाँ ठेगाना छ, हेर्नुहोस् त, ठेगाना कुनै पनि लेखहरू पाठ्यक्रम विकास केन्द्रमा पठाउने ठेगाना यसरी पठाउने। यो ठेगानामा नेपाल सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, सानोठिमी, भक्तपुर भनेर यो ठेगानामा पठाउनुपर्छ। अनि यदि तपाईँ इमेल चलाउनुहुन्छ भने info@moecdc.gov.np info@moecdc.gov.np भनेर यो इमेल ठेगानामा पठायौँ भने पनि तत्कालै पाठ्यक्रम विकास केन्द्रमा पुग्छ र पाठ्यक्रम विकास केन्द्रका कर्मचारीहरूले हेरेर त्यो पढ्नुहुन्छ। भाइ बहिनीहरू, हामीले अहिलेसम्म के कुराकानी गऱ्यौँ, छलफल गऱ्यौँ, सम्झिनु भएको छ तपाईँहरूले? सुन्नुहोस् है त। आजको कक्षामा हामीले कृषिजन्य उत्पादनका केही तस्बिरहरू हेऱ्यौँ र ती चिन्यौँ। त्यसै गरी स्वदेशी उत्पादन भनेको के हो भनेर त्यो विषयमा पनि थाहा पायौँ हो। अनि त्यस्तै गरेर केही वस्तुका नमुना पनि हेऱ्यौँ भाइ बहिनीहरू। कतिपय ती वस्तुहरू घरेलु उत्पादनका थिए भने कतिपय वस्तुहरू घरेलु उत्पादनका थिएनन्, औद्योगिक उत्पादनका थिए, उद्योगहरूबाट उत्पादन भएका थिए। अनि त्यसै गरेर विभिन्न सामानहरू उत्पादन हुने स्थान सम्बन्धी क्रियाकलापमा पनि सहभागी भयौँ। चिया कहाँ उत्पादन हुन्छ, धान कहाँ उत्पादन हुन्छ, चिनी कहाँ उत्पादन हुन्छ भनेर एउटा क्रियाकलाप गऱ्यौँ र त्यो क्रियाकलापमा पनि हामी सबैजना सहभागी भयौँ। त्यसै गरी उद्योग र घरेलु उद्योगको परिचय पायौँ अनि आफू बसेको स्थानको विषयमा, आफू बसेको स्थानमा भएका कुनै चिजहरूका विषयमा लेख्ने अभ्यास गऱ्यौँ र पाठ्यक्रम विकास केन्द्रमा कसरी पठाउने भनेर त्यहाँको ठेगाना पनि थाहा पायौँ। भाइ बहिनीहरू, अब गर्दा गर्दै यति कुराकानी, यति छलफल गर्दा गर्दै हामी आजको कक्षाको अन्तिमतिर आइपुगेका छौँ। अब स्क्रिनमा हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूको लागि एउटा प्रश्न छ। तपाईँको घर वा विद्यालयमा प्रयोग गरिने सामग्रीहरूको सूची बनाउनुहोस्। तिनीहरूमध्ये कुन कुन स्वदेशमा र कुन कुन विदेशमा बनेका रहेछन् छुट्याउनुहोस्। छुट्याएर सूची बनाउनु होला है त भाइ बहिनीहरू। तपाईँले आफ्नो कापीमा एउटा तालिका बनाउनु होला, एउटा तालिका बनाउनु होला भाइ बहिनीहरू। यसरी यस्तो तालिका बनाएर यस्तो बनाउनु होला र एकापट्टि स्वदेशमा बनेका अथवा उत्पादन भएका र अर्कोपट्टि विदेशमा बनेका अथवा उत्पादन भएका भनेर यस्तै पारेर लेख्नु होला है भाइ बहिनीहरू। हो, यो लेखेर तपाईँका शिक्षक, अभिभावक वा दाजु दिदीहरूलाई देखाउनु होला। ल त भाइ बहिनीहरू, यो सँगसँगै आजको कक्षा यहीँ अन्त्य गरौँ। फेरि अर्को दिन अर्को कक्षामा भेटौँला। हस्त, नमस्ते।